सबिना छेत्री च्यानलमा चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी कहाँ छौँ म्याम? हाम्रो समिता म्याम हुनुहुन्छ। हामी झुलुङ्गे पुल आएको छौँ। के को लागि हो? हामी चाहिँ जस्तो खासै काम त थिएन, घुम्नलाई यस्तो। हजुर, हामी चाहिँ म्यामहरू भएर चाहिँ दुईजना म्याम चाहिँ भएर आएको छौँ। म सहित दुईजना म्याम चाहिँ तीनजना भएर आएको छौँ। अनि अहिले चाहिँ एकदम मस्त हावा चलिरहेछ। के कस्तो लागिरहेछ समिता म्याम भन्नुहोस् त। एकदमै राम्रो लागिरहेको चिसो हावामा, खोलाहरू बगिरहेछन्, चराहरू उडिरहेछन्, एकदम राम्रो। हजुर त धेरैपल्ट गइसक्नु भएको छ है? मेरो हजुर, अनि हाम्रो चाहिँ यहाँ मन्जु म्याम हुनुहुन्छ, मन्जु यादव। उहाँको सोधमै उहाँको चाहिँ फर्स्ट टाइम हो। हामीले चाहिँ म्यामले हामी त्यहीको लागि है म्याम म्यामलाई पनि एकदमै रमाइलो लागिरहेको छ अरे। हामीले चाहिँ एकैछिन यहाँ आएर फोटोसोटो खिच्यौँ। अब धेरै राम्रो रमाइलो मेमोरीको लागि खिचेको हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ। यो चाहिँ हाम्रो झुलुङ्गे पुल रहेको छ। अनि हाम्रो चाहिँ यहाँ यो राप्ती नदी है, कस्तो राम्रो देखिया छ। ल अगाडि चाहिँ हाम्रो म्यामहरू हुनुहुन्छ। समिता म्याम चाहिँ पुरा बलिउड फिलिङ आइरहेको अरे कि हिरोइनवाला कपाल उडाएर। म्यामलाई चाहिँ अब हिरोइनमा के अरे एकजना डाइरेक्टरसँग कुरा गरेर चाहिँ म्यामलाई अब फिल्म खेल्न पठाउनु पर्ने हुन्छ। अनि ऊ त्यहाँ चाहिँ माछा मारिरहनु भएको छ। अनि यो चाहिँ कमानपुरको सिमेन्ट फ्याक्ट्री रहेको छ।